हेर साथीहरू, YouTube च्यानलबाट पैसा इन्कम गर्नको लागि, पैसा कमाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ त? एउटा YouTube च्यानल बनाएर सुरु गरिसके भन्दापछि हामी YouTubeबाट पैसा कमाउन सक्छौँ साथीहरू। YouTubeबाट पैसा कमाउनको लागि हामीले च्यानल क्रिएट गरिसके भन्दापछि हामीले YouTube च्यानलमा डेली रूपमा YouTube भिडियोहरू हामीले आफूले भिडियोहरू सिर्जना गरेर हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। भिडियो अपलोड गरिसके भन्दापछि हाम्रो भिडियोमा भ्युज आउन सुरु हुन्छन्, च्यानलमा सब्सक्राइब आउन सुरु गर्छन्। अब हामीले युट्युबमा भिडियो अपलोड गरेर मात्र पैसा कमाउन सक्छ त? सक्दैन साथीहरू। युट्युबको जुन क्राइटेरिया छ त्यो हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यो क्राइटेरिया तीनवटा अप्सनमा छ। तपाईहरुले सर्टबाट पनि पैसा कमाउन सक्नुहुन्छ र लङ भिडियोबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यसको लागि के गर्नुपर्ने हुन्छ त? सबैभन्दा म तपाईहरुलाई पहिले लङ भिडियोको बारेमा जानकारी दिन्छु। लङ भिडियोबाट पैसा कमाउनको लागि हामीले 365 दिनमा 1000 सब्सक्राइब पुरा हुनुपर्ने हुन्छन् हाम्रो च्यानलमा, र हाम्रो युट्युब भिडियोमा भ्युज सँगै हाम्रो वाच टाइम कति हुनुपर्ने हुन्छ त? 365 दिनमा 4000 घण्टा वाच टाइम पुरा हुनुपर्ने हुन्छ। हामीले लङ भिडियोबाट मात्र तब पैसा कमाउन सक्छौँ साथीहरू। अब जाउँ सर्ट भिडियो। सर्ट भिडियोबाट पैसा हामी कति बेला इन्कम गर्न सक्छौँ त साथीहरू? सर्ट भिडियोबाट पैसा कमाउनको लागि हामीले 90 दिनमा 10 मिलियन भ्युजहरू हाम्रो सर्ट भिडियोमा आउनुपर्ने हुन्छ। तब मात्र हामीले सर्ट भिडियोबाट पैसा कमाउन सक्छौँ साथीहरू। अब यो क्राइटेरिया पुरा गर्नको लागि हामीले युट्युब च्यानल बनाइसके भन्दापछि हरेक दिन प्रत्येक दिन हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। जुन टाइमिङमा तपाईले भिडियो अपलोड गर्नुहुन्छ त्यो डेली चाहिँ फिक्स गर्नु साथीहरू। डेली चाहिँ नयाँ नयाँ किसिमको भिडियो चाहिँ बनाएर तपाईहरुको अडियन्सलाई कस्तो किसिमको भिडियो मनपर्छ त्यस्तो किसिमको भिडियोहरू बनाएर तपाईहरुले चाहिँ युट्युबमा भिडियो अपलोड गरेर तपाईहरुले चाहिँ वाच टाइम र 4000 घण्टा तपाईको घण्टा पुरा गर्न र त्यसभन्दा पछि सब्सक्राइब चाहिँ तपाईले गेन गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै किसिमको नयाँ भिडियोहरुको नोटिफिकेसनहरु प्राप्त गर्नको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु होला, भिडियोलाई एक लाइक गर्नु होला साथीहरू, र चाहिँ भिडियोमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला, र भिडियोलाई धेरैमा शेयर गर्न नभुल्नु होला साथीहरू। आजको भिडियोमा यति नै। फेरि मिल्नेछौँ अर्को नयाँ भिडियोमा।